नमस्कार। आज हामी कक्षा 6 विषय गणित क्षेत्रमिति एकाइ 5 पाठ परिमिति क्षेत्रफल र आयतन अन्तर्गत क्षेत्रफलको बारेमा छलफल गर्नेछौँ। यस छलफलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले अघिल्ला कक्षाहरूमा पनि हामीले क्षेत्रफल भनेको के हो भन्ने बारेमा पढिसकेका छौँ है। अब त्यसो भए एकपल्ट सम्झौँ त क्षेत्रफल भनेको के हो त। स्लाइडमा हेरौँ है त। यहाँ के छ भन्दा क्षेत्रफल एरिया कुनै समतल सतहमा वस्तुको कुनै सतहले लिएको ठाउँलाई त्यस वस्तुको उक्त सतहको क्षेत्रफल भनिन्छ। क्षेत्रफललाई वर्ग एकाइमा नापिन्छ। जस्तै हेर्नुहोस् है त। अब यहाँ यो बुझिहाल्नुभयो। अब हजुरले यो एउटा डस्टर भयो। अब यसलाई हामीले समतल सतहमा यसको कुनै एउटा भागलाई यसरी ट्रेस गर्यौँ भने हेर्नुहोस् है, यसको यो सतहले कति भाग समतल सतहमा ओगटेको छ त? यति हो। यही भागलाई हामी के भन्छौँ? यो डस्टरको यो सतहको क्षेत्रफल भन्छौँ। यस्तै हाम्रो दैनिक जीवनमा धेरै आकृतिका सतहहरूको क्षेत्रफलहरू पत्ता लगाउनु पर्ने हुन्छ। अब ती विभिन्न आकृतिहरूको क्षेत्रफल कसरी पत्ता लगाउने भन्ने बारेमा आज हामी छलफल गर्नेछौँ। अब यहाँ हेर्नुहोस् त स्लाइडमा यहाँ के देख्नुहुन्छ त भन्दा दुई आकृतिहरू बीच क्षेत्रफलको तुलना गरौँ है त। अब एक नम्बरमा हेर्नुहोस् त दुईवटा त्रिभुज दिएको छ, ए र बी नाम। अब यसको तुलना गरौँ त। एकमा एमा रहेको त्रिभुजकोले ओगटेको क्षेत्रफल र बी त्रिभुजले ओगटेको क्षेत्रफलमा कुनको बढी होला? पक्कै पनि यहाँ समान आकृतिका छन्। योभन्दा ए भन्दा बी ठुलो छ भनेपछि ए भन्दा बी ठुलो छ भन्न हामी सक्छौँ। त्यस्तै अब दुईमा हेर्नुहोस् त यहाँ पनि ए र बी दुईटा छ, दुईटा आयत दिएको छ। हेर्नुहोस् है। अब यो आयत भन्दा यो आयत ठुलो छ भनेपछि हामीले भन्न सक्छौँ यो भन्दा यो ठुलो छ भनेर तुलना त गर्न सक्छौँ। अब 3 नम्बरमा हेर्नुहोस् त यहाँ दुईटा आकृति दिएको छ। अब हामीलाई हेर्नुहोस् त यसको र यसमा कुनको क्षेत्रफल बढी होला, कति होला? अब हामीलाई अन्यल हुने भयो है। अब यतिकै हामीले भन्न सक्दैनौँ। अब यस्ताको कसरी गणना गर्ने होला? त्यस्तै 4 नम्बरमा पनि हेरौँ है त। यहाँ ए र बीमा दिएको चित्र हेर्नुहोस् त। एउटा पातको दिएको छ, यसको सतहले ओगटेको क्षेत्रफल र बीमा जुन यहाँ वरिपरि घेरिएको भागको क्षेत्रफल छ, कुनको बढी होला? हामी भन्न सक्दैनौँ त्यसै। अब हाम्रो दैनिक जीवनमा त यस्ता सतहहरूको क्षेत्रफलहरू विभिन्न आकृतिका सतहहरूको क्षेत्रफल पत्ता लगाउनु पर्ने हुन्छ। अब यिनै बारेमा हामी छलफल गर्नेछौँ। अब ठुलो र सानो त बन्यो, तर योभन्दा यो कतिले ठुलो छ, योभन्दा यो कतिले सानो छ? अब तुलना हामी गर्न सक्दैनौँ यिनीहरूको पनि, 1 र 2मा दिएकाको पनि है। अब यस्ता आकृतिहरूको क्षेत्रफल कसरी निकाल्ने त? कसरी गणना गर्ने होला? हेर्नुहोस् है। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले हामीले कक्षा 5मा पनि पढेका थियौँ है, याद छ होला। हेर्नुहोस् त वर्ग कोठा गणना गरेर कुनै पनि आकृतिको क्षेत्रफल पत्ता लगाउन सकिन्छ सजिलोसँग। हेर्नुहोस् है। यहाँ दिएको चित्र के छ? हेर्नुहोस् त यो यसको लम्बाइ 1 सेन्टिमिटर र चौडाइ पनि 1 सेन्टिमिटर भएको एउटा वर्ग हो। 1 सेन्टिमिटर इन्टु 1 सेन्टिमिटरको यो के हो त? वर्ग हो। यसलाई 1 वर्ग सेन्टिमिटर अथवा 1 स्क्वायर सेन्टिमिटर लेखिन्छ। यसले ओगटेको भाग लम्बाइ पनि 1 सेन्टिमिटर, चौडाइ पनि 1 सेन्टिमिटर भएको वर्ग छ। यसलाई कुनै पनि वस्तुले समतलमा कति ठाउँ लिएको छ भनेर गणना गर्न यस्ता वर्ग कोठाहरूको सहायताबाट पत्ता लगाउन सकिन्छ। यस्ता
अब वर्गाकार कोठाहरूमा हामीले निकाल्नुपर्ने कुनै पनि आकृतिको क्षेत्रफल निकाल्नु पर्यो भने अब के गर्छौँ त भन्दा वर्गाकार कोठा भएको जुन वर्गाङ्कित कागजमा छ त्यसमा सबभन्दा पहिला ट्रेस गर्छौँ अनि ट्रेस गरिसकेपछि त्यसका कोठाहरूको आधारबाट हामीले गणना गर्न सक्छौँ। हेर्नुहोस् है त, यहाँ वर्ग कोठा गणना गरेर अघि भर्खर भन्यौँ कुनै सतहको क्षेत्रफल निकाल्दा के कुराहरूमा ध्यान दिनुपर्छ त हेर्नुहोस् है। यति कुरा हामीले ध्यान दिएर बुझ्यौँ भने हामीलाई जुन कुनै आकृतिको पनि क्षेत्रफल गणना गर्न सरल र सहज हुन्छ। हेर्नुहोस् है, अब नियमित तथा अनियमित आकार भएका वस्तुहरूलाई सर्वप्रथम के गर्नु पर्यो? वर्गाङ्कित कागजमा ट्रेस गर्ने। वर्गाङ्कित कागजमा जेको जुन सतहको क्षेत्रफल निकाल्नु छ त्यसलाई वर्गाङ्कित कागजमा राखेर घेरा लगाउनु पर्यो, ट्रेस गर्नु पर्यो है। अब ट्रेस गरिसकेपछि अब जम्मा सिङ्गो वर्गको सङ्ख्या गणना गर्ने। अब त्यहाँ त वर्गकार हुन्छ। एकैछिन हेर्नुहोस् है, यहाँ हजुरले अब वर्गाङ्कित कागज 1 वर्ग एकाइ भएका कोठाहरूमा कुनैको क्षेत्रफल अब हामीले निकाल्नु पर्यो। जस्तै यसको क्षेत्रफल निकाल्नु पर्यो भने के गर्छौँ त हेर्नुहोस् है। पहिला त एउटा वृत्त छ भने वृत्तकोलाई यसरी हामी ट्रेस गर्छौँ है। अनि गरिसकेपछि अब के गर्छौँ? यहाँ जम्मा सिङ्गो वर्ग सङ्ख्याको गणना गर्नु पर्यो। 1 2 आधाभन्दा बढी हेर्नुहोस् है, आधाभन्दा बढी वर्गलाई 1 का दरले गनेर आधाभन्दा कमलाई छोड्नु पर्यो है। यहाँ के त आधाभन्दा बढीलाई चाहिँ 1 गर्नु पर्यो, आधाभन्दा थोरै छ भने त्यसलाई छोडिदिनु पर्यो। यो गणना गर्ने विधि हो है। अब 2 वटा आधा वर्ग बराबर 1 वर्गका दरले गणना गर्ने। 2टा आधा आधा छ भने एउटा पूर्ण वर्ग बन्ने भयो। यो यदि गरिसकेपछि कुनै पनि आकृतिको जम्मा क्षेत्रफल बराबर हेर्नुहोस् है, जम्मा सिङ्गो वर्गका सङ्ख्या कतिवटा छ त्यो जोड्ने अनि आधाभन्दा बढी भएका जम्मा वर्ग सङ्ख्या पनि जोड्नु पर्यो र 2 वटा आधा वर्ग बराबर 1 वर्गका दरले हुने जम्मा सङ्ख्या, यो 3टा जोड्यो भने के आयो त? कुनै पनि आकृतिको क्षेत्रफल आयो। अब हामी यहाँ हेर्न सक्छौँ पुरा वर्ग हेर्नुहोस् त, एउटा छ, 2टा, 3टा, 4वटा देख्छौँ। अब आधाभन्दा बढी भएको कुन छ त? हेर्नुहोस् त, 1 2 3टा 4वटा हामी देख्न सक्छौँ। अब ठिक आधा छैन है, भनेपछि लगभग कति भयो त? 1 2 3 पूर्ण वर्ग सङ्ख्या भएको कतिवटा भयो त? 1 2 3टा भयो, 4वटा भयो र आधाभन्दा बढी भएको 1 2 3 4वटा भनेपछि अब जम्मा सिङ्गो वर्ग सङ्ख्या 4 र आधाभन्दा ठुलो वर्ग सङ्ख्या पनि यहाँ 4 छ। जोड्दा कति आयो त भन्दा 8 वर्ग एकाइ हामी भन्न सक्छौँ है। अब यो त एउटा भयो। अब यसपछि यहाँहरूलाई म एउटा प्रश्नतर्फ ध्यान आकृष्ट गराउन चाहन्छु। हेर्नुहोस् है, ल अब यो प्रश्नमा जसरी मैले भर्खर यहाँ भने कुनै एउटा वस्तुलाई हामी ट्रेसिङ गऱ्यौँ, त्यसको क्षेत्रफल निकाल्नु पर्यो। अब कति हुन्छ भनेर हामीले गणना गर्नु पर्यो है। अब हेर्नुहोस् त, यो चित्रमा अथवा यहाँ हेर्दा पनि भयो है। पहिला सबभन्दा पहिला के निकाल्नु पर्यो? मैले अघि भनेको थिएँ नि, याद छ है। सबभन्दा पहिला के? जम्मा सिङ्गो वर्गको सङ्ख्या भनेको छु है। सिङ्गो वर्ग सङ्ख्या कतिवटा छ त? यसको समाधानतर्फ जाउँ है। सिङ्गो वर्ग सङ्ख्या कति छ त? पहिला यो गणना गरौँ। अनि 2 नम्बर हामी के गणना गर्छौँ भन्दा आधाभन्दा बढी वर्गको सङ्ख्या। हेर्नुहोस् है, आधाभन्दा बढी वर्गको सङ्ख्या
आधाभन्दा बढी वर्गको सङ्ख्या कति छ? अब आधा भएको पनि हामीले गणना गर्नुपर्छ है। अब आधा भएको कतिवटा छ त त्यो पनि हेर्नुपर्छ। यहाँ हेरौँ है त। अब यहाँ हेऱ्यौँ भने के भनेछ? सिङ्गो वर्ग सङ्ख्या कतिवटा छ त? हेर्नुहोस् त, यो एउटा बुझ्नुहुन्छ है, यो दुईटा, तिनवटा, चारवटा, यो पाँचवटा। यहाँ कतिवटा देख्यौँ त हामीले भन्दा? पाँचवटा पूर्ण वर्ग भएको देख्यौँ हो, सिङ्गो वर्ग सङ्ख्या। अब यहाँ हेऱ्यौँ भने एक, हेर्नुहोस् है, एक, दुई, तिन, चार, पाँच भनेपछि सिङ्गो वर्ग सङ्ख्या कतिवटा रहेछ त यसमा? पाँचवटा रहेछ। अब आधाभन्दा बढी वर्गको सङ्ख्या पनि गणना गरौँ है। हामीले यता पनि हेरौँ है त, कुन कुन छ त? हेर्नुहोस् त, आधाभन्दा बढी एक, यो आधाभन्दा बढी दुई, यो आधाभन्दा बढी तिन, चार, पाँच, छ हो। अब हेर्नुहोस् त, अब यहाँ अब आधाभन्दा बढी भएको हामीले यहाँ वर्ग सङ्ख्या त भइसक्यो है। एक, दुई, तिन, चार, पाँच, पाँच लेखिसक्यौँ। अब आधाभन्दा बढी भएको गणना गरौँ है। एक, मैले भर्टेक्स एबाट सुरु गरेँ है। एक, हेर्नुहोस् त, आधाभन्दा बढी छ। एक, दुई हो, तिन, चार, पाँच, छ, सात, आठ। कतिवटा रहेछ त भन्दा? आधाभन्दा बढी वर्गको सङ्ख्या आठवटा रहेछ। अब आधा आधा भएको पनि छ कि त्यो पनि हेर्नुपर्छ। आधा आधा रहेछ भने दुईवटा आधा आधा मिलायो भने एउटा वर्ग सङ्ख्या भयो, एउटा वर्ग कोठा बन्छ। दुईवटा आधा बराबर एक वर्ग कोठा गर्नुपर्छ है। हेर्नुहोस् त, यो आधा भएन, अलि यता भयो है। यो लागि आधाभन्दा कम छ भने यसलाई छोड्नुपर्छ हामी भनेका थियौँ है। यो त गणना भइसक्यो, यो थोरै भाग छ, यो गणना भइसक्यो। यो आधाभन्दा कम छ, यो पनि यहाँ थियो, ओहो यहाँ रहन्छ, आधाभन्दा कम छ, यसलाई पनि हामीले छोड्यौँ, यसलाई पनि छोड्नु पर्यो। आधाभन्दा थोरै भाग छ, आधाभन्दा थोरै, आधाभन्दा थोरै भनेपछि आधा भएको रहेनछ। अब हाम्रो दैनिक जीवनमा त कहिलेकाहीँ आधा भएका पनि वर्ग कोठा कभर गरेको पनि हुनसक्छ। त्यस्तोमा चाहिँ दुईवटा आधा आधा मिल्यो भने एउटा कोठा गणना गर्नुपर्छ। अब हामी यहाँ भन्न सक्छौँ यो चित्रको क्षेत्रफल कति भयो त? यस्तो अनियमित आकारको चित्रको क्षेत्रफल कति भयो त? अब हामी भन्न सक्छौँ यसको क्षेत्रफल। हेर्नुहोस् त, यसको क्षेत्रफल कति भयो त? 5 र 8, पाँचवटा सिङ्गो वर्ग। आधाभन्दा बढीलाई पनि गनेर आधाभन्दा कमलाई छोड्ने भनेको थियौँ। यदि के भयो थियो? वर्ग एकाइ भयो। भनेको कति आयो त? 13 वर्ग एकाइ रह्यो। हेर्नुहोस् है, यदि यो हाम्रो वर्ग एकाइ कोठा चाहिँ सेन्टिमिटर भएको भए हामी यहाँ के लेख्थ्यौँ? वर्ग सेन्टिमिटर लेख्थ्यौँ है। यहाँ वर्ग एकाइ भनेको त्यो वर्ग कोठाको लम्बाइ र चौडाइ अब सेन्टिमिटरमा छ कि मिटरमा छ कि जेमा पनि आकलन गर्न सकिन्छ। सेन्टिमिटर होला, अब कति छ त्यो आधारमा। यदि सेन्टिमिटर छ भने वर्ग सेन्टिमिटर लेख्न सकिन्छ पक्कै पनि। यति भएपछि त यहाँलाई अलि सजिलो भयो होला है। के अरे, फेरि एकपटक म यहाँलाई स्मरण गराउँछु है। सिङ्गो वर्ग सङ्ख्याको गणना गर्नुपर्दो रहेछ। त्योभन्दा पहिला जेको एरिया निकाल्ने हो त्यसलाई ग्राफमा ट्रेस गर्ने, अनि सिङ्गो वर्गको सङ्ख्या गणना गर्नु पर्यो, अनि आधाभन्दा बढीलाई एउटाको दरले गर्नु पर्यो, अनि दुईवटा आधा बराबर एकको दरले गणना गरेर जोड्यो भने कुनै पनि आकृतिको सतहको क्षेत्रफल प्राप्त हुन्छ। अब हेर्नुहोस् है, त्यो त अब हेर्नुहोस् त, यस्तो आकार यहाँ पात देख्नुहुन्छ है, एउटा पात। अब हामीले यस्ता इरेगुलर सेप, अनियमित आकृतिका पनि हामीले निकाल्न सक्छौँ। कसरी निकाल्ने होला? हेर्नुहोस् त, भर्खर भनेको कुनै गाह्रो छैन। यहाँले पक्कै पनि बुझिसक्नु होला है। कार्यक्रम लिएर गर्न कोठा गर्न सुरु गरिसक्नुभयो होला है। अब हेर्नुहोस् त, यहाँ
कतिवटा छ त यस्ता कोठाहरू गणना गरौँ है। सबभन्दा पहिला के गणना गर्नु पर्यो त वर्गकार कोठाहरू। सिङ्गो वर्ग सङ्ख्या भएको कोठा कति छ? सिङ्गो वर्ग सङ्ख्या भएको कोठा हामीले गणना गर्छौँ। अनि त्यसपछि आधाभन्दा ठुलो हेर्नुहोस् त। अब हामीले ल अब यसको पनि समाधान गरौँ है त। अर्को प्रश्न हेर्नुहोस् त। यहाँ एउटा पात यानि कि अनियमित आकृति भएको पात छ। अब यसको सतहले कति क्षेत्रफल ओगटेको छ भनेर हामीले गणना गर्नु पर्यो भने यस्ता वर्गाकृत कागजमा हामी राख्न सक्छौँ। अनि ट्रेस गरेर यसको कति छ त क्षेत्रफल भनेर पत्ता लगाउन सक्छौँ। अब अघि भर्खर हामीले भनेका थियौँ नि, सबभन्दा पहिला के गर्ने भनेको थिएँ मैले? वर्ग है। अब हेर्नुहोस् त सिङ्गो वर्ग सङ्ख्या कति छ त? यसको समाधानतर्फ जाउँ। सिङ्गो वर्ग सङ्ख्या कतिवटा छ त? वर्ग सङ्ख्या कतिवटा छ गणना गरौँ है त। अब हेर्नुहोस् त यसको सिङ्गो वर्ग सङ्ख्या कतिवटा होला? अब हामीले यहाँ गर्नु है त। 1 यहाँ देख्नुभएको छ है, 2 वर्ग पुरै, 3 यो छोडेछ है, भएन यो त। 1 2 3 त भयो। अब यता जाउँ। 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29। हेर्नुहोस् है, फेरि दोहोऱ्याएर नि हेर्नु होला। यहाँ कतिवटा रहेछ त? सिङ्गो वर्गको सङ्ख्या हामीले कतिवटा रहेछ त भन्दा 29वटा हामीले पायौँ है। अब आधाभन्दा बढी भएको पनि गणना गर्नु पर्यो। आधाभन्दा बढी वर्गको सङ्ख्या, आधाभन्दा बढी वर्गको सङ्ख्या हेर्नुहोस् त कति छ त? हेर्नुहोस् है, यहाँ काउन्ट गरौँ। 1 2 3 4 5 हेर्नुहोस् है, 6 7 हो, 8 9 10 11वटा रहेछ। हेर्नुहोस् है, कतिवटा रहेछ त? आधाभन्दा बढी वर्गको सङ्ख्या कतिवटा त? 11वटा छ। अब ठ्याक्कै आधा आधा भएको त छैन भनेपछि हामीले अब योबाट भन्न सक्छौँ होला नि त अनुमानित क्षेत्रफल कति भयो। हेर्नुहोस् त, अब सिङ्गो वर्ग सङ्ख्या र आधाभन्दा बढी वर्गको सङ्ख्या जोड्यो भने यस्तो अनियमित आकृतिको क्षेत्रफल पनि सरल र सहज तरिकाले गणना गर्न सकिँदो रहेछ। हेर्नुहोस् त, अब हामीलाई कुनै समस्या भयो त क्षेत्रफल निकाल्न? ल हेर्नुहोस् कति सल्युसन निस्किँदो रहेछ है। देयरफोर अब यसको अनुमानित क्षेत्रफल, अनुमानित क्षेत्रफल कति भयो त? यसको 29 प्लस 11 वर्ग एकाइ, वर्ग एकाइ। यसलाई हामी जोड्यौँ भने कति भयो त? 40 वर्ग एकाइ भयो। हेर्नुहोस् है, यसरी हामीले कुनै पनि नियमित अथवा अनियमित आकृतिहरूको क्षेत्रफल सरल र सहज तरिकाले पत्ता लगाउन सकिँदो रहेछ। अब हामीले आयत र वर्गको क्षेत्रफलबारे छलफल गर्नेछौँ। हेर्नुहोस् है त, यहाँ जियोजेब्राको सहायताबाट आयत र वर्गको क्षेत्रफल निकाल्ने बारे छलफल गर्नेछौँ। हेर्नुहोस् त,
आयतको क्षेत्रफल, एरिया अफ रेक्ट्याङ्गल हामीले कसरी निकाल्ने त? अब आयतको भनेको छ, पहिला एउटा आयत बनाऊ। हेर्नुहोस् है, यो वर्गाङ्कित कागजमा आयत यहाँ देख्न सक्छौँ हामीले। 2 एकाइ छ, लम्बाइ पनि चौडाइ पनि 2 एकाइ भएको एउटा आयत छ। अब यसको एरिया कति भनेर गणना गर्नु पर्यो भने कसरी गर्छौँ त? हामीले पहिला गरेका थियौँ नि कोठा गनेर, अघि भर्खर भनेका थियौँ। हेर्नुहोस् त, आयतको क्षेत्रफल कति भयो त? 1 2 3 4, 4वटा कोठा छ, क्षेत्रफल पनि कति आयो त? 4 नै आएको छ है। अब यसलाई हामीले हेर्नुहोस् त, लम्बाइ कति भयो अहिले? 1 2 3 एकाइ छ। अच्छा, यहाँ कोठा 1 2 3 4 5 6 भनेपछि क्षेत्रफल कति आयो त? 6m² आयो। 6वटा कोठा भएको भएर प्रत्येक कोठा 1 वर्ग एकाइको छ, त्यसले गर्दाखेरि यहाँ 1 सेन्टिमिटरको छ भनेपछि कति आयो त? 6cm² आयो। अब यस्तै त्यो मात्र हो कि अरू जुन कुनै? हेर्नुहोस् त, अहिले 4 सेन्टिमिटर भएको हामीले लम्बाइ, चौडाइ 2 सेन्टिमिटर लियो भने यहाँ कतिवटा कोठा बनेको छ? 1 2 3 4 5 6 7 8 भनेपछि एरिया पनि कति आयो त? 8 वर्ग सेन्टिमिटर आयो। अब यसरी जस्तो हामीले आयत बनायौँ, अब यसलाई यता पनि बढाइदिउँ। हेर्नुहोस् त, अब कति भयो त? यी कोठा गनौँ त, 1 2 3 4 5 6 7 8 9 10 11 12वटा कोठा कभर गरेको छ भने क्षेत्रफल कति भयो त? 12 वर्ग सेन्टिमिटर। प्रत्येक वर्ग सेन्टिमिटरका कोठाहरू रहँदाखेरि यसले 12वटा कोठा ओगटेको छ, यो आयतले 12 आयो। अब यसरी हामीले गर्दै आएका थियौँ है। अब हामीले यसलाई यहाँ लम्बाइ र चौडाइको अनुपातबाट पनि हेऱ्यौँ भने के हुन्छ त? हेर्नुहोस् त, लम्बाइ कति छ यो चित्रमा? 4 छ, चौडाइ कति छ? 3 सेन्टिमिटर छ भएको आयत छ। अब यसको क्षेत्रफल हामीले लम्बाइ र चौडाइ गणना गऱ्यो भने यसको लम्बाइ कति छ? 4 सेन्टिमिटर, चौडाइ कति छ? 3 सेन्टिमिटर। 4 र 3 गुणन गऱ्यो भने कति आयो त? 12 सेन्टिमिटर² आयो। भनेपछि कोठा गन्दा पनि कति आएको छ त? 12 सेन्टिमिटर² आएको छ, 12 स्क्वायर सेन्टिमिटर आएको छ। अब त्यो मात्रै हो कि? अब हेर्नुहोस् त, लम्बाइ 5 चौडाइ 3 हुँदा कति आयो त? भनेपछि कोठा गन्यो भने 1 2 3 4 5 10 15, एरिया कति आयो त? 15। भनेपछि त लम्बाइ र चौडाइलाई गुणा गर्यो भने त एरिया आइहाल्दो रहेछ। यसरी विभिन्न आयतबाट आयतको क्षेत्रफल निकाल्नु पर्यो भने अब हामीले कोठा गणना गरेर पनि गर्न सक्दो रहेछौँ। अब सजिलो हामीलाई के भयो त? लम्बाइ र चौडाइ गुणन गर्यो भने एरिया आउँदो रहेछ। जुन जत्रो आयत लिए पनि यहाँ देख्न सक्नुहुनेछ है। यसबाट हामीले के बुझ्यौँ भन्दा आयतको क्षेत्रफल के रहेछ त सूत्र? अब हेर्नुहोस् त, अब हामीले भन्न सक्छौँ नि, यस्ता वस्तु आयत दियो भने आयतको क्षेत्रफल बराबर के लेख्न सक्दो रहेछौँ? अब यसबाट भन्न सक्छौँ लम्बाइ गुणा चौडाइ, अर्थात् लम्बाइलाई यल लेख्यौँ भने चौडाइ बी लेख्यौँ भने यल इन्टु बी लेख्न सक्छौँ। क्षेत्रफललाई एले डिनोट गर्यो भने आयतको क्षेत्रफल ए बराबर यल इन्टु बी, यसरी गर्न सकिन्छ। अब हामीले यस्तै तरिकाबाट अर्को अब वर्गतिर पनि जाउँ है त। हेर्नुहोस् है, अब वर्गमा के भनेको छ त? वर्गको क्षेत्रफल निकाल्नु पर्यो है। भने सबभन्दा पहिला के गर्नु पर्यो? एउटा वर्ग हामीले बनाउँछौँ। हेर्नुहोस् त, यहाँ देख्नुहुन्छ लम्बाइ 3 चौडाइ पनि 3 भएको एउटा वर्ग छ। अब यसको क्षेत्रफल कति छ त? एकपल्ट हामीले यहाँ कोठा गणना गरौँ त। ल, यसको कोठा गणना गऱ्यौँ भने कति छ त? 1 2 3 4 5 6 7 8 9, कति आयो त? 9 वर्ग सेन्टिमिटर, जुन अघि भर्खर हामीले गरेका थियौँ। अब यसरी अब यसलाई 2 2 छ भने 4, अब अहिले 3 3 हुँदाखेरि 9, त्यहाँ देख्न सक्नुहुन्छ है। 4 4 हुँदाखेरि गणना गर्न सक्छ, 4 8 12 16 यहाँ आएको छ। यसरी कोठा गणना गरेर पनि हामी गर्न सक्छौँ। अब त्यस्तै हेर्नुहोस् त, यो वर्गको लम्बाइ र चौडाइ बराबर छ। यसलाई यल मान्यो भने वर्गको क्षेत्रफल यल इन्टु यल गऱ्यो भने यल स्क्वायर 1 छ है। अब यस्तै हामीले यसरी बढायौँ, 2 2 भयो भने कति छ? यहाँ कोठा गणना गरेपछि 4, यहाँ पनि
लम्बाइ र चौडाइ समान छ, यल स्क्वायर गऱ्यो भने कति आउँछ 4cm स्क्वायर। कोठा गणना गर्न पनि सक्छौँ, यसरी यल स्क्वायरबाट पनि गर्न सक्छौँ। विभिन्न वर्गाकार हामीले के अरे आकृतिबाट यो पत्ता लगाउन सक्छौँ। अब त्यस्तै हामीले हेर्नुहोस् त चित्रमा लम्बाइ 2 चौडाइ 2 छ भने यो लम्बाइ र चौडाइ गुणन गरेर पनि वर्गको क्षेत्रफल निकाल्न सकिन्छ। किन? अब वर्ग भनेको पनि एउटा आयत हो भनेपछि लम्बाइ र चौडाइ गुणन गरेर पनि निकाल्न सक्दो रहेछौँ वर्गको क्षेत्रफल। कोठा गणना गरेर पनि गर्न सक्ने भयौँ। र अर्को के त भन्दा वर्गको क्षेत्रफल बराबर यल स्क्वायर। किन? लम्बाइ र चौडाइ बराबर हुँदो रहेछ, यल स्क्वायरबाट पनि हामीले गर्न सक्छौँ। यति भइसकेपछि अब हामी के लेख्न सक्छौँ त भन्दा वर्गको हेर्नुहोस् त वर्गको क्षेत्रफललाई अब हामीले एउटा नयाँ सूत्र दिन सक्छौँ। के दिन सक्छौँ भन्दा लम्बाइ र चौडाइ बराबर हुन्छ भनेपछि यल स्क्वायर लेख्न सकिन्छ। ल विद्यार्थी भाइ बहिनी हो, अब हामी अर्को प्रश्नतिर जाउँ। हेर्नुहोस् त अब यहाँ हेर्नुहोस् त दिएको चित्रमा आयतको लम्बाइ 5 सेन्टिमिटर, हेर्नुहोस् त यसको लम्बाइ कति छ 5 सेन्टिमिटर र उक्त आयतको क्षेत्रफल लम्बाइ 5 र चौडाइ 4 सेन्टिमिटर छ भने यो आयतको क्षेत्रफल पत्ता लगाउनुहोस्। अब यहाँ त वर्गाकार कोठा पनि दिएको छ, प्रत्येक 1 वर्ग सेन्टिमिटर कोठाहरू पनि दिएको छ। अब यहाँहरूले कसरी निकाल्नु छ त यस्तो आयतको क्षेत्रफल? हेर्नुहोस् त एउटा कोठा गणनाबाट नि गर्न सक्नुहुन्छ हो। कोठा गणना गर्नु भने कसरी निकाल्नुहुन्छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 यसरी शैलीसँग कोठा गणना गरेर पनि के गर्न सकिन्छ त आयतको क्षेत्रफल निकाल्न सकिन्छ। हेर्नुहोस् है, अब आयतको क्षेत्रफल कोठा गणना गऱ्यो भने कति आउँदो रहेछ त 20 वटा छ, 20 वर्ग सेन्टिमिटर। कसरी? कोठा गणना गरेर हामी भन्न सक्यौँ है। कोठा गणना गरेर हामीले यसरी निकाल्न सक्छौँ। होइन अघि भर्खर पनि गरेका थियौँ नि हामीले। के आयत भनेपछि त भनिराख्नुवाला अघि भर्खर त्यत्रो सूत्र निकाल्यौँ। के आयतको क्षेत्रफल लम्बाइ इन्टु चौडाइ सजिलोसँग निस्किन्छ। हेर्नुहोस् त फेरि अर्को तरिकाबाट पनि यसलाई समाधान गर्न सकिन्छ। यसको आयतको लम्बाइ कति छ त? आयतको लम्बाइ 5 सेन्टिमिटर देख्नु छ। त्यस्तै आयतको चौडाइ कति छ? 4 सेन्टिमिटर देख्नु छ भनेपछि त अब देयरफोर आयतको क्षेत्रफल बराबर सूत्र के त? यल इन्टु बी भनेपछि त 5 सेन्टिमिटर र 4 सेन्टिमिटर गुणन गर्यो भने कति आयो त? 20 वर्ग सेन्टिमिटर आयो। कोठा गणना गर्दा पनि सूत्र लाउँदा पनि यहाँलाई जुन सजिलो छ त्यही गर्नु पक्कै पनि आयत दिने सूत्र सजिलो होला, लम्बाइ इन्टु चौडाइ। ल अर्को प्रश्नतिर म यहाँहरूलाई ध्यान आकृष्ट गराउँछु है त। रामले 30 मिटर लम्बाइ भएको वर्गाकार जग्गा, हेर्नुहोस् है रामले के भन्यो? के गरेछ? 30 मिटर लम्बाइ भएको वर्गाकार। वर्ग भने के भनेको थियौँ अघि हामीले? लम्बाइ र चौडाइ बराबर वर्ग आकार। जग्गाको बिचमा 15 मिटर लम्बाइ र 10 मिटर चौडाइ भएको आयताकार पोखरी बनाई। हेर्नुहोस् है पहिला उसले रामले के गरेको रहेछ त? मानौ यो 30 मिटर वर्गाकार जग्गा रहेछ, यसको लम्बाइ पनि 30 मिटर वर्गाकार भनेपछि लम्बाइ र चौडाइ के हुन्छ? बराबर। अब यसको बिचमा 15 मिटर लम्बाइ र 10 मिटर के चौडाइ हुने गरी 15 मिटर लम्बाइ 10 मिटर चौडाइ भएको आयताकार के रहेछ त? पोखरी बनाएको रहेछ। अनि यो बाँकी भागमा चाहिँ उसले के गरेको रहेछ? केरा खेती गरेको रहेछ। हेर्नुहोस् त बिचमा पोखरी वरिपरि केरा खेती भनेपछि अब उसले कति क्षेत्रफलमा केरा खेती गर्यो होला
भनेपछि अब के गर्नु पर्यो ल भन्नुहोस् त। हामीलाई यहाँ के दिएको छ? पहिला वर्ग छ, यो पुरै क्षेत्रफल निकाल्न सक्छौँ। वर्गको क्षेत्रफल के? यल स्क्वायर, हामीले यो निकाल्न सक्छौँ। अनि आयतको लम्बाइ इन्टु चौडाइ, पुरा क्षेत्रफलबाट बिचको क्षेत्रफल घटाइदियो भने त केरा कति क्षेत्रफल लगाएको छ त्यति निकाल्न सकिहाल्छौँ। हेर्नुहोस् है त। अब यसको समाधान गरौँ है। पहिला के गर्नु पर्यो? ठुलो भाग भनेको वर्ग छ, वर्गाकार जग्गाको लम्बाइ कति छ? वर्गाकार जग्गाको लम्बाइ यल कति दिएको छ? 30 मिटर छ भने वर्गाकार जग्गाको क्षेत्रफल कति भयो त? वर्गाकार जग्गाको क्षेत्रफल एरिया, यहाँ दुईटा एरिया भएको पनि A1 लेखेँ ल। के हुने भयो त? वर्गाकार जग्गा क्षेत्रफल सूत्र वर्ग भनेपछि यल स्क्वायर हो। हेर्नुहोस् त, यल स्क्वायर, यल भने कति छ? 30 मिटर छ। यसलाई स्क्वायर गऱ्यो भने 900 वर्ग मिटर आयो। यहाँले हिसाब गरिसक्नु होला है। अब पोखरीको भाग निकाल्नु पर्यो। फेरि हेर्नुहोस् त, आयताकार पोखरीको लम्बाइ कति छ त? आयताकार पोखरीको लम्बाइ यल ल, यल कति छ त? 15 मिटर छ। अनि आयताकार पोखरीको चौडाइ कति छ त? 10 मिटर छ। अब आयतको क्षेत्रफल के गर्छौँ त? लम्बाइ इन्टु चौडाइ। हेर्नुहोस् त, अब हामी के गर्न सक्छौँ भन्दा आयताकार पोखरीको क्षेत्रफल, यसलाई हामीले A2 लेख्यौँ भने लम्बाइ इन्टु चौडाइ भनेको 15 मिटर इन्टु 10 मिटर कति आयो त? 150 वर्ग मिटर आयो। अब यसको पुरैबाट यो घटाइदिएपछि त केरा खेती कति वर्ग मिटरमा लगाएको रहेछ निस्किहाल्यो है। अब यहाँ केरा खेती गरिएको जग्गाको क्षेत्रफल, जग्गाको क्षेत्रफल हामीले कसरी निकाल्न सक्छौँ त? अब भनेको पुरैबाट आयताकार पोखरी भाग घटाउने भनेको अर्थ पुरै भनेको वर्ग जसलाई हामी A1 मानेका छौँ, A1 बाट आयताकार भनेको A2। अब हेर्नुहोस् है, यहाँ A बराबर कति भयो त? A1 भनेको छ 900 मिटर स्क्वायर अनि A2 भनेको बिचको आयताकार पोखरी कति छ त? 150 स्क्वायर मिटर। घटायो भने कति आयो त? वर्ग मिटर हो। यसरी अनि के भन्न सक्छौँ त भन्दाखेरि आयताकार अब केरा खेतीको कुले कति क्षेत्रफल गरेछ? 750 वर्ग मिटरमा केरा खेती गरेको रहेछ। रामले 750 वर्ग मिटर क्षेत्रफलमा के गरेको रहेछ त? केरा खेती गरेको रहेछ भनेर हामी भन्न सक्छौँ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू यहाँले बुझ्नुभयो होला है। यहाँ के बनेको थियो? वर्गाकार बन्यो, वर्गको सूत्र यल स्क्वायर, बिचमा के थियो? आयताकार थियो। आयतको के भयो? यल इन्टु बी। पुरै भागबाट बिचको भाग घटाइदिएपछि बाँकी भाग आइहाल्यो। पक्कै पनि यहाँहरूले कुनै पनि आकारको क्षेत्रफल निकाल्न पर्यो भने कसरी निकाल्न सकिन्छ भन्ने कुरा बुझ्नुभयो होला है। हस्त यति भन्दै आजको कक्षा यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।